हामीलाई हामी बन्नु परेन, हामी बाँच्छौँ बाँदैनौँ थाहा छैन, यो देश बाँच्नुपर्छ, हामी भन्छौँ भन्दैनौँ थाहा छैन, तर यो बागलुङ जिल्ला बन्नुपर्छ, रोजगार सिर्जना हुनुपर्छ, तपाईँ हामी मिल्नुपर्छ, लाग्नुपर्छ, जुट्नुपर्छ, उठ्नुपर्छ। एउटा अन्तिम मौका छ, हरेक महिना 1 लाखको दरले युवाहरू विदेश गइरहेछ र देशमा 40 लाख युवा बाँकी छन्। अबको 40 महिनामा देश पुरै रित्दैछ, त्यसपछि के गर्नुहुन्छ? त्यो काङ्ग्रेस माओवादी एमाले भनेर बस्नुहुन्छ कि कटौरा लिएर अगाडि बस्नुहुन्छ, अमेरिकाले दिन्छ कि चाइनाले दिन्छ कि इन्डियाले दिन्छ भनेर? अहिले सोच्नु पर्दैन, अहिले जुट्नु पर्दैन, अहिले उठ्नु पर्दैन। गाउँमा जानुस् मलामी छैन, सहरमा जानुस् रित्तो भइसक्यो, पोखरा गए पोखरा रित्तिसक्यो, काउन्ड गए काउन्डे रित्तिसक्यो। नेताहरूको यसो चुर्चार पैसा खाने बाहेक कुरै छैन, कामै छैन, होइन भन्दा भएका 40 वर्षमा के गरे यिनीहरूले, नेताहरूले किन पछि लाग्नुहुन्छ तपाईँहरू? यिनीहरूको कालीगण्डकी बेचे, कोसी बेचे, युवा बेचे, सबै खानी बेचे, उद्योग बेचे, कल कारखाना बेचे, सब त बेचिसके, अब 2-4 जना बाँकी हुनुहुन्छ, अब तपाईँहरूलाई नि बेच्छन्, हेर्दै जानु। तपाईँका छोरा तपाईँलाई बेच्दैनन् भने, तपाईँका छोरालाई बेच्छन्, तपाईँका छोरालाई बेच्न सकेनन् भने नाति बेच्छन्, हेर्दै जानु। अनि तपाईँहरू झगडा गर्दै बस्नु, लड्दै बस्नु, त यो पार्टी त यो पार्टी, यसले बिगारेको उसले, हामीले बिगारेको देश, हामीले बिगारेको, हामी हामी लडेर यो र त्यो भनेर, तरमा भनेर, युवा युवा, किसान किसान, व्यापारी व्यापारी, उद्योगी उद्योगी, सबै लडेर को खुसी छ यो देशमा? पुलिसहरू पनि यदि वर्दी मात्रै खोल्नु मिल्थ्यो भने उहाँहरू आफै आन्दोलन गर्नुहुन्थ्यो होला, उहाँहरूलाई जागिर खाँदा खाँदै विदेश जानु परेछ, यहाँ छोडेर सेक्युरिटी गार्ड गर्न जानु परेछ। देखेको छैनौँ हामीले पीडा सबैको, बुझे छैनौँ? यति तपाईँहरू यो देश बचोस् भन्ने चाहनुहुन्छ, बागलुङ जिल्ला बनोस् भन्ने चाहनुहुन्छ भने बिन्ती छ, बागलुङवासी भन्नुहोस्, नेपाली भन्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्, होइन एउटा सामाजिक क्रान्तिमा लागौँ, आर्थिक क्रान्तिमा लागौँ, होइन अहिले एकबहादुर केसीजीलाई, हाम्रो सङ्गमजीलाई न्याय चाहिएको छ, न्यायकैलाई लागौँ, बस्तर बनाउँछ बस्तर बनाउनतिर लागौँ, फोहोर मैला यस्तो भएको छ, फोहोर मैलालाई व्यवस्थापन गर्नतिर लागौँ, पर्यटन प्रबन्धनतिर लागौँ, होइन एउटा सत्यको भावना, शान्तिको भावना, नेपाली भावना बोकेर नेपालको उत्पादन प्रयोग गर्दै गर्दै हिँडौँ न, अनि पो भन्छ त देश, होइन? र सम्पूर्ण पत्रकार मित्रहरू, सम्पूर्ण यहाँ आउनुभएका सबैजनाहरू, जतिले पनि सहकारी ठग किन खोल्न सकिन्न? यति राजनीतिक संरक्षण भएन भने सकिन्न र? सकिन्छ नि त, हो राजनीति राज्य बनाउनका लागि हो, होइन अगाडि विकास गर्नका लागि हो, दाजुभाइ लड्नका लागि होइन, तपाईँ हामी फुट्नका लागि होइन, नयाँ र पुराना भनेर बाँड्नका लागि होइन, अहिलेसम्म फुटाऊ र राज गर भनेर हामीलाई लडाए फुटाए, अब हामी जुट्नुपर्छ, अब उठ्नुपर्छ, सक्षम व्यक्ति ल्याउनु पर्छ, हामी नै हुनुपर्छ भन्ने छैन, जसले बनाए नि हुनु देश हुन्छ, तर देश बन्नुपर्छ, सकारात्मक बाटोतिर जानुपर्छ, सुशासन कायम हुनुपर्छ, बागलुङ जुट्नुपर्छ, बागलुङ उठ्नुपर्छ, बाघ जस्तै वीर भएर निस्किनुपर्छ, यो भ्रष्टाचारीहरू दलालहरू यिनीहरूलाई लखेटेर यहीँबाट विद्रोह गरेर देशैभरि एउटा परिवर्तन ल्याउनुपर्छ, परिवर्तन मा व्यक्तिमा होइन, परिवर्तन काठमाडौँमा होइन, गरिब जनताका घर घरमा, देशको शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटनमा, हरेक कुरामा परिवर्तन ल्याउनुपर्छ। यो देशका लागि दिन रात नभनिकन लडिरहने, पुलिसको कुटै खाँदा पनि, जेलमा बारम्बार पर्दा पनि होइन, हरेक चोटि अन्याय र अत्याचारका विरुद्ध लडिरहने एक योद्धा, एक बागलुङको छोरा सोम शर्माजीलाई विशेष धन्यवाद दिन चाहन्छु। र आज दुःखको कुरा, आज दुःखको कुरा के छ भन्दा, देश पीडामा छ, देश रोइरहेको छ, जनता रोइरहेका छन्। तपाईँहरू हेर्नुभयो भने आज हजुरका व्यापारहरू हिजोभन्दा आज आजभन्दा भोलि घट्दै घट्दै गइरहेका छन्। बागलुङ जिल्लाको बुर्तीबाङदेखि गलकोटदेखि हरेक गाउँहरू रित्तिँदै गएको छ, बिस्तारै बिस्तारै बागलुङ बजार पनि रित्तिँदैछ, तपाईँहरू महसुस गर्नुभएको छ कि छैन? यस्तै तरिकाले हो भने तपाईँका यही कपडा पसलमा कपडा किनिदिने युवा छैनन्, तपाईँको मोबाइल पसलमा मोबाइल किनिदिने युवा छैनन्, नागरिक छैनन्, गहना लगाइदिने व्यक्ति छैनन्, तपाईँको पुस्तक पसलमा पढ्ने आज विद्यार्थी छैनन्, तपाईँका भाइ भतिजा साथीभाइ कोही पनि यो देशमा बस्न लायक छैन। नेता व्यस्त छन्, नेता सहकारी ठगहरूलाई लुकाउनमा व्यस्त छन्, भ्रष्टाचार गर्नमा व्यस्त छन्, भ्रष्टाचारीहरू जोगाउनका लागि अनेक हदम्यादहरू, अनेक प्रपञ्चहरू रच्नमा व्यस्त छन्। नेपालमा राजा भाले राणा भाले कोही के न गरेछन् भनेको, देश मात्रै सिंहदरबार बालुवाटार मात्रै छोटे राजा आयो भनेको आज त साँच्चीकै
बागलुङ नगरपालिकामा पनि छोटे राजाले हामी कसैलाई बोल्ने नदिने रे, पेसिकमा लेख्ने नदिने रे, बोले भने पक्राउ पुर्जी जारी गर्ने रे। यहाँका ठुलाबडा काङ्ग्रेस एमाले माओवादीलाई पार्टीहरू मिलेर होइन यहाँका हाम्रा दाजुभाइहरूलाई पक्रिनका लागि पक्राउ पुर्जी जारी गर्ने रे। यति कसैले सोच्नु भएको छ? कसैले सोच्नु भएको छ बागलुङवासी कमजोर छन्, बागलुङवासीहरूले केही गर्न सक्दैनन् भनेर सोच्नु भएको छ भने माता कालीको आशीर्वाद लिएर हुर्केका हाम्रा बागलुङवासी कालीको एउटा पार्वतीको एउटा बाहनको रूपमा रहेको बाघ यसको पछाडिको लाइन लागेको हुनाले भनेको बागलुङ माता महिषासुर लगायतका विभिन्न राक्षसहरूलाई मारेको हाम्रो इतिहास पनि याद गर्नुहोला। देशका विभिन्न परिवर्तनहरूमा हिजो दुनियाँभरिलाई चोर हो चट्टु हो भनेर सिकाउने नेताहरू तपाईँहरू नै हो, तपाईँहरूका बाहरू हुन्। सम्झाउनुहोला बाहरूलाई पनि र छोराहरू सम्झिनुहोला। यति बागलुङ नगरपालिकाको राजा म हुँ र मैले जे पनि गर्न सक्छु भन्ने सोच्छस् भने सोच्नुहुन्छ भने खबरदार, यहीँबाट बागलुङवासीका लागि बागलुङ मात्र होइन पुरा देश तातेको छ, पुरा देश उठेको छ। हाम्रो एक बहादुर केसी या सङ्गम केसीलाई कसैले पनि पक्रिन खोज्छ एउटा सामान्य फेसमा लेखेको विरुद्धमा या बस्तार चलान त राम्रोसँग 5 वर्ष भइसक्यो उद्घाटन गर्न थालेको, वर्षौँ भइसक्यो, हामी पनि आछौँ हेरिरहेछौँ। अस्ति पञ्चकोट पनि आएको थियौँ, यहाँ अदालतका लागि यत्रो बिल्डिङ बनाउन सकिन्छ तर आज किसानका लागि के गर्नुभएको छ त हजुरहरूले? यहाँका युवाहरूलाई रोजगार दिन के गर्नुभएको छ? यहाँको स्वास्थ्य यहाँको अस्पताल हेरौँ अहिले पनि उस्तै छ, अहिले पनि यहाँ उपचार गर्नु पर्यो भने पोखरा जानुपर्ने काठमाडौँ जानुपर्ने बाध्यात्मक स्थिति छ। र प्रहरी दाजुभाइहरू तपाईँहरूलाई 16 वर्ष अवकाश पनि नदिने, तपाईँहरूलाई यो देशमा बसेर काम पनि गर्न नदिने, तलब सेवा सुविधा पनि नदिने, यिनीहरूले 9 वर्षदेखि 5 वर्षसम्म काम गरेर त्यति सेवा सुविधा पाउने, तपाईँ सुरक्षाकर्मी स्वास्थ्यकर्मी सरसफाई कर्मी हामी जस्ता व्यक्तिहरूलाई 24 घन्टा 36 घन्टा काम गर्दा पनि न विशेष सुविधा छ न भत्ता छ, जोखिम भत्ता तपाईँले पाउनुपर्छ कि यिनीहरूले? र किन अत्याचार भइरहेछ, किन सहकारी ठगी भइरहेछ, किन भ्रष्टाचार भइरहेछ? बागलुङवासीहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू सुन्नुहोला, अन्याय गर्नु मात्र पाप होइन अन्याय सहनु पनि अपराध हो। किन अपराध भइरहेछ, किन सहकारी ठगिरहेछ भन्दा हामी बोल्न सके छैनौँ, हामी जुट्न सके छैनौँ, हामी उठ्न सके छैनौँ। सरकारले भ्रष्टाचार गर्छ, हामी टुलो टुलो हेरेर बसिरहेछौँ, घुस खुवाउन लागिरहेछौँ। आज नगरपालिका कुनै पनि ठाउँमा खर्च के कति भयो कहाँ भयो कति भयो भनेर उठाउने हिम्मत हाम्रो छैन। हाम्रो पार्टीले जे गरे पनि ठिक, अरूको पार्टीले जे गरे पनि बेठिक। हामी गुलाम बाँच्छौँ, हामी दास बाँच्छौँ, हामीलाई लडाइए छ। आज व्यापारी साथीहरू उद्योग वाणिज्य सङ्घ भनेर व्यापार सङ्घ भनेर तपाईँहरूलाई यो पार्टी र त्यो पार्टी भनेर लडाइएको छ। तपाईँहरूलाई आज 60-70% व्यापार आज डुबाइएको छ, आज सहकारीमा जम्माएको पैसा आज ठगिएको छ र उनीहरूलाई बचाउने यही नेताहरूको प्रपञ्च छ। यहाँका किसानहरू तपाईँलाई यो पार्टीको किसान सङ्घ त्यो पार्टीको किसान सङ्घ तँ र तँ भनेर लडाइएको छ, एक हुन दिएको छैन। र सम्पूर्ण युवाहरू तपाईँहरूलाई यो तरुण दल यो युथ फोर्स युवा सङ्घ के भनेर होइन वाइसएल के भनेर तपाईँहरूलाई ढाल मात्र बनाएको छ, तपाईँलाई प्रयोग मात्र गरिएको छ र तपाईँका साथीहरूलाई तपाईँहरूलाई र तपाईँहरूका सम्पूर्ण साथीहरूलाई विदेशमा बेचिएको छ र हाम्रै साथीहरूलाई बेचेर हाम्रै दाजुभाइहरूलाई बेचेर उनीहरूकै खुन पसिनाले उनीहरूलाई मताधिकार नदिकन उनीहरूले यहाँ आफ्ना छोरछोरी पाल्ने र रजगद्दी गर्ने सबै यिनीहरूले गरेका छन्। आज देश हिजो झन पछि झन खराब गरिब हुँदै गएको छ, महिनामा 1 लाख युवा विदेशीमा बाध्य छन्। कति वर्ष टिक्ला बागलुङमा कति युवा छन्? हामी जन्मिँदा गुवा जन्मिँदा कति थिए तपाईँ हामी जन्मिँदा कति थिए? अहिले तपाईँका साथी यहाँ छन् बस्न सक्ने लायक छ कोही छ? तपाईँको व्यापारी खुसी छ, किसान खुसी छ, मजदुर खुसी छ, न्याय पाछ यो देशमा राम्रो गर्न पाछ अगाडि बढ्न पाछ होइन? कति कुरामा आत्मनिर्भर छ? काली गण्डकी स्वयं भगवती विष्णुले आएर बास गरेको शालिग्राम भएको स्थान,
पार्वती जन्मेको स्थान यही पारी छ, कालिका यही छ, धोरपाटन यही छ, गलकोट यही छ, बुर्तीबाङ यही छ, यस्ता राम्रा राम्रा सबै कुरा थाहा हुँदा हुँदै पनि किन आज बागलुङ बन्न सकेन, किन आज देश बन्न सकेन भन्दा अझै पनि होइन म यिनीहरूको कार्यक्रममा गयो भने यो आन्दोलन सोमको आन्दोलन हो, यो आन्दोलन निकोलसको आन्दोलन हो, यो आन्दोलन यसको आन्दोलन होइन, पाँच वर्ष अज्ञात खारेज भयो हाम्रो लागि भएको, शिक्षा स्वास्थ्य फ्री भयो भने हाम्रो लागि मात्र हुने हो, यहाँ रोजगार सिर्जना गयो भने हाम्रो लागि हुने हो, व्यापारीहरूले बाँच्न पाए काम गर्न पायो भने हाम्रो लागि हुने हो, यहाँका उद्योग कल कारखानाहरू बन्यो भने हाम्रो लागि हुने होइन नि, भयो भने त सबैलाई हो नि, आज डाक्टर लडाइया छ, इन्जिनियर लडाइया छ, व्यापारी लडाइया छ, किसान लडाइया छ, मजदुर लडाइया छ, यो पार्टी र त्यो पार्टी अनेक भनेर हामीमा गाउँ गाउँमा लडाएर युवा बेच्ने विदेशीहरूले राजकाज गर्ने 40 वर्ष भइसक्यो, आँखा खोल्नु पर्दैन, चेतना खोल्नु पर्दैन, कहिलेसम्म सहने, के कालाई सहने, किन सहने, अन्याय भएको छैन हामीमाथि, गद्दारी भएको छैन हामीमाथि, हामी युवामाथि सबै कुराहरू, हामी जनतामाथि नागरिकमाथि शोषण भएको छैन, देख्नु भएको छैन, सबै हेर्नु भएको छैन, मिडियामा देख्नु भएको छैन, यतै काठमाडौँ परिवर्तन हुनसक्छ, यतै धरान परिवर्तन हुनसक्छ भने बागलुङ किन सक्दैन, बागलुङ किन जुट्दैन, बागलुङ किन उठ्दैन, कहिले उठ्ने, कहिले जुट्ने, यो मेयरको सबै कुराहरू, यो बस पार्क, यो फोहोर खोलामा फाल्ने हो होइन, यहाँ अदालतमा यत्रो बिल्डिङ चाहिएछ कि किसानका लागि एउटा उद्योग चाहिएछ, मल उद्योग चाहिएछ, रोजगार चाहिएछ, यो ठाउँमा सोच्नु पर्दैन, तपाईँहरू बोल्नु पर्दैन, तपाईँहरू अगाडि आउनु पर्दैन, होइन तपाईँहरू नेपाली हुनु पर्दैन, हामी यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, जहिले लडेर बस्ने, यो तन्त्र त्यो तन्त्र, यो बात त्यो बात, जहिले तरमा भनेर बस्ने, बागलुङवासी मिल्नु पर्दैन, नेपाली मिल्नु पर्दैन, नेपाल बनाउनलाई पार्टी मात्र बनाएर हुन्छ, नेता मात्र बनेर हुन्छ, देश बनाउनु पर्दैन, देश कसरी गरिब छ, हरेक बोटमा लाखौँ पैसा कमाउन सकिन्छ, बागलुङमा मात्रै अगरोड रुद्राक्ष बोचित्त श्रीखण्ड चन्दन लगानी प्रत्येक बोटको 5-10 लाख पर्छ, प्रत्येक झाडीमा हर्रो बर्रो अम्ला चिराइत्यो गाजा खेती लगायत अन्य जडीबुटीहरू खेती गऱ्यो भने के हुँदैन, यो ठाउँमा सम्भावना छैन, पैसा किन चाहिन्छ, खाना होइन, हाम्रोमा खाना उत्पादन हुँदैन बागलुङमा, मधेसबाट इन्डियाबाट ल्याउनु पर्छ तरकारी होइन, हाम्रोमा कपडाहरू यही किसानबाट यही बोटबाट बन्ने होइन, कपडा हुँदैन होइन, यो किताब कापी सबै रुखबाट बन्ने होइन, बागलुङमा बनाउन सकिन्न, यो घरहरू माटो ढुङ्गाले बन्ने होइन, बागलुङमा माटो छैन कि ढुङ्गा छैन कि गिटी छैन कि बालुवा के छैन, एउटा कुरा छैन बागलुङवासी हो, एउटा कुरा छैन नेपाली हो, यो जिल्ला मेरो हो, यो पालिका मेरो हो, मैले बनाउने हो, विरोध कसैले पनि राम्रो गर्छ भने राम्रो भन्छु, नराम्रो गर्छ भने नराम्रो भन्छु, यो देश हाम्रो बनाउने हामीले भन्ने भावना छैन, स्वयं अगाडि बढ्यो भने अर्को अगाडि बढ्यो भने अर्को अगाडि बढ्यो भने म पछाडि पर्ने हुँ कि, यसका लागि म किन जाने, यसका लागि म किन बोल्ने होइन, यो एकबहादुरको लागि म किन बोल्ने, आज सहकारी पीडितको लागि किन बोल्ने, आज कोही साथीहरू सहकारी पीडित हुनुहुन्छ र तपाईँले टुलो ओटुलो हेरेर मात्र बस्नु भएको छ कि, भोलि तपाईँलाई अर्कोले पीडा दिन्छ उसले टुलो ओटुलो हेरेर बस्छ कि, हो तपाईँले हामीले चुट्न सके, न्याय दिन सके, शिक्षाको लागि किन लड्न सक्दैनौँ, स्वास्थ्यको लागि किन लड्न सक्दैनौँ, कृषिको लागि किन लड्न सक्दैनौँ, एउटा विद्रोह आवश्यक छ, 40 वर्षदेखि यो देश र जनतालाई जहिले लुटे, जहिले मारे, जहिले तडपाए, म मनको डाक्टर किन आउनु पर्यो यहाँ, आनन्दले बसेर काम गर्थे नि, यता पनि व्यापारी पनि पीडा, किसानको पनि पीडा, विद्यार्थीको पनि पीडा, अब भविष्य के होला, विदेशीहरूले हाम्रो शिक्षामा हाम्रो देशमा केही छैन, लड्ने बाहेक केही छैन, खत्तम छ र पढाएको छ, हामीले फेर्नु पर्दैन, अनि युवा साथीहरू होइन कोही नेभिसङ भनौँला को अन्डासभि भनौँला, तिमीहरूले गद्दार गरिरहेछौ यो देशमाथि, आफ्नै माथि, आफ्नै भविष्यमाथि गद्दार गरेछौ, याद गर होइन, अरूको पछि लाएर केही स्वार्थका लागि ठेक्का पाउँछु कि पट्टा पाउँछु कि यो पाउँछु कि भन्ने आशमा तिमीले यो देश डुबाइरहेछौ, भ्रष्टाचारी जोगाइरहेछौ, भ्रष्टाचारीको पूजा गरेर बसेछौ, छोडिदेऊ पार्टी, छोडिदेऊ जात, नेपाली बन, बागलुङमा हेऱ्यौ यो पसलदेखि त्यहाँसम्म सोध्यौ नेपाली छैन, कोही काङ्ग्रेस छ, कोही एमाले छ, कोही माओवादी छ, नेपाली भन, पहिला सहीलाई सही भन, गलतलाई गलत भन, कसरी नभन्दो रहेछ यो देश, 5 वर्ष लाग्दैन यो देश भन्न,
जनता जुट्न जरुरी छ, जनता उठ्न जरुरी छ, होइन? भ्रष्टाचारको विरोध गरौँ, शिक्षा स्वास्थ्य फ्री गरौँ, कृषि पर्यटन विकास गरौँ, देश किन बन्दैन? देश बन्छ, बनाउने हामीले हो, तपाईँले हो, हामीले हो, सबै मिलेर बनाउने हो। हामीलाई चाहिएन सोमसर, हामी त मर्न हिँडेको मान्छे हो, लड्दा लड्दै मरौँ न, देशकै लागि मरियोस्, के फरक पर्यो र? नेपाली जनताहरूमा म कार्यक्रम सञ्चालक सोम शर्माको तर्फबाट तपाईँलाई नमस्कार गर्न चाहन्छु। हामी कार्यक्रम केही ढिला गरी सुरुवात गर्नु गइरहेका छौँ, हुन गयो, केही ढिला हुन गयो, त्यसको लागि क्षमा प्रार्थी पनि छौँ। विविध प्राविधिक कारणले गर्दा आजको कार्यक्रम ढिला हुन गएको हो। हामी समग्रमा आजको कार्यक्रम पछिल्लो हामी लगभग लगभग 30-31 दिनदेखि लगातार काठमाडौँको माइतीघर स्थित रहेर त्यो देशका भ्रष्टाचारीहरूको विरुद्धमा निरन्तर आवाज बुलन्द बनाउँदै आइरहेका थियौँ। त्यसै क्रममा त्यस पश्चात हामी अब गाउँ गाउँमा ठाउँ ठाउँमा जनताको मन मनमा पुग्नुपर्छ भन्ने उद्देश्य लिएर आज हामी पोखरा हुँदै, हिजो पोखराको चिप्ले ढुङ्गामा कार्यक्रम गरेका थियौँ र आज हामी त्यो बागलुङको लोकतान्त्रिक चोकमा आएर कार्यक्रम गर्न खोजिरहेका छौँ र कार्यक्रम सुरुवात भइरहेको छ। हामी धेरै साथीहरू देख्नुभएको छ, बागलुङवासीहरू, डक्टर साहब हुनुहुन्छ यहाँ, सहकारीबाट पीडित भएका व्यक्ति पनि हुनुहुन्छ, बजारका विभिन्न माध्यमबाट पीडित भएका, सरकारबाट पीडित भएका, नगरपालिका केही गलत नीतिहरूले गर्दा पीडित भएका, स्वास्थ्य, खानेपानी, सरसफाइ, बाटो, कुलो, ढल देखि लिएर वित्तीय क्षेत्रदेखि लिएर हरेक चिजबाट समस्या भएका व्यक्तिहरू र कोही व्यक्तिहरू हामीलाई सुन्न आइरहनु भएको छ। सबैभन्दा पहिला म यो जुन ठाउँमा उभिएर हामीले कार्यक्रम गरिरहेका छौँ त्यो ठाउँलाई लोकतान्त्रिक चोक भनिन्छ। मेरो सबैभन्दा पहिला मलाई अलि अप्ठ्यारो लागिरहेको लोकतान्त्रिक चोकले गिजाइरहेको महसुस भइरहेको छ, किनकि लोकतन्त्र भनेको त्यो देशमा निर्बाध तरिकाले स्वतन्त्रपूर्वक डुल्न पाउने, हिँड्न पाउने, बोल्न पाउने अधिकारको सुनिश्चित गरिएको छ, मौलिक अधिकारको सुनिश्चित गरिएको छ भनेर नेपालको संविधानमा स्पष्ट उल्लेख भइरहेको छ। तर तपाईँले सुनिराख्नु भएको छ होला, आजभन्दा केही दिन अगाडि बागलुङमा एउटा व्यक्ति जसले एक ठाउँबाट गुठीबाट स्थानान्तरण भएर उपल्ला चौरमा गएको बस्ता जुन किसिमले तामझामको साथमा उद्घाटन भइरहेको थियो, त्यो उद्घाटन गरिरहँदा उद्घाटन खास केको लागि गरिन्छ भने जुन चिजको उद्घाटन हो त्यसको सञ्चालन होस्, अर्थात् बसपाक उद्घाटन भएको छ भने भोलिपल्टबाट त्यहाँबाट निरन्तर रूपमा गाडीहरू चल्नुपर्छ, यात्रुहरू त्यही टिकट काट्नुपर्छ, जाने आउने गाडीहरूको सबैको बासस्थान, सबैको स्टप त्यही हुनुपर्छ भन्ने उद्देश्यबाट उद्घाटन गरिएको थियो भनेर हामीले एक किसिमको गर्व महसुस गरिरहेका थियौँ र म आफै पनि, हामी धेरै साथीहरूले वा राम्रो काम गर्यो बागलुङको नगरपालिकाले भनेर हामी साँच्चिकै एउटा उहाँलाई धन्यवाद पनि दिइरहेका थियौँ। तर पर्सिपल्ट एकजना हाम्रा साथीहरू यहीँका एकजना साथी हुनुहुन्छ, एकबहादुर केसीजी, उहाँ त्यहाँ गएर यो उद्घाटन किन गरियो महोदय, जबकि उद्घाटन गरेको भोलिपल्टबाट बस पार्क शून्य छ, गाडी एउटा पनि छैन, यात्रु एउटा पनि छैन, बस व्यवसायहरूलाई भनेअनुसार त्यहाँ जानको लागि आउनको लागि बाटोको यथोचित समाधान गरिएको छैन, व्यवस्था राम्रो गरिएको छैन, खाने खाजाको व्यवस्था, खाजाको होटलको व्यवस्था गरिएको छैन, लगायतका विभिन्न पूर्वाधारका समस्या देखाएर यातायात व्यवसायहरूको जुन जायज माग पनि हो, यत्तिकै बिना व्यवस्थापन, बिना कार्यनीति, बिना छलफल, केवल शिलालेखमा नाम मात्र लेख्नको निमित्त उद्घाटन गरिरहँदा हामी समग्र बागलुङवासीले त्यहाँ खबरदारी गरेकै हो। त्यसमा एउटा व्यक्ति एकबहादुर केसी, सङ्गम केसीज्यूले पनि यसरी किन उद्घाटन गरियो, केवल शिलालेखमा मात्र नाम लेख्नको निमित्त उद्घाटन गरियो भने यो हामीलाई मान्य छैन, यो शिलालेखको औचित्य छैन भन्ने बिम्बात्मक प्रयोगको सहितमा उहाँले त्यहाँ गएर विरोध गरिरहनु भएको थियो। विरोध गर्दा बित्तिकै भोलिपल्ट यहाँको प्रशासनबाट, यहाँको प्रहरी कार्यालयबाट पक्राउपुटी जारी भएछ। यसर्थ म आज लोकतान्त्रिक चोकमा उभिएर म भन्न चाहन्छु कि यो देशमा लोकतन्त्र छ, यो देशमा नागरिकको स्वतन्त्रताको रक्षा भइरहेको छ, त यो बागलुङले, यो लोकतान्त्रिक चोकले आज हामीलाई मजाले घिच्याइरहेको छ। यो म यहाँबाट सम्बन्धित निकाय, सम्बन्धित राज्यका निकायहरू जो छन् यहाँबाट म ध्यानाकर्षण गराउन चाहन्छु, यहाँबाट म प्रश्न गर्न चाहन्छु, एउटा व्यक्तिले विरोध गरेकै भरमा कुन आधारमा, त्यो पनि साइबर क्राइम, साइबर क्राइम भनेको मैले आफैले कानुन पढेअनुसार
सञ्जालमा गलत क्रियाकलाप गलत गतिविधि भइरहेका छन् भने त्यसलाई नियन्त्रण र नियमन गर्नको निमित्त त्यो साइबर क्राइमको ल नेपालमा ल्याइएको छ। तर यहाँ त के भइदियो भने आफ्ना विरोधका स्वरहरू नियन्त्रण गर्नको निमित्त मात्रै साइबर क्राइमको दुरुपयोग गरिएको हाम्रो ठहर छ। यसर्थ सबैभन्दा पहिला जुन तरिकाले आज उहाँ मात्रै होइन साथी हो, आज हामी यहाँ बोलेर विरोध गरिरहेको त के थाहा मेरो नाममा पनि भोलि पक्राउ पनि जारी हुन्छ कि। तपाईँ हामी सबैजना जो जो राज्यले विरोध गरिरहे, राज्यले गलत काम गरिरहेको छ, राज्यले आफ्ना गर्नुपर्ने काम विपरीत गएर आफ्ना बाटाहरू बिराइरहेको छ भने त्यसको विरोध नागरिकले गरे भने के हाम्रो नाममा पक्राउ पनि जारी भयो भने हामी चुपचाप लागेर बस्ने त? आज त्यो लगायत सबभन्दा ठुलो पीडाको रूपमा रहेको बागलुङको हामी यही नजिकै छौँ, यहाँ तल एउटा कम्प्लेक्स छ, बिचरा इमेज सहकारी पीडित र माथि एउटा शिवशिखर शिवशिखर एउटा सहकारी छ। सहकारीबाट पीडित भएर आक्रान्त भएर आम नागरिकहरू आफूले बल्ल बल्ल दुःख गरेको दुःख गरेर कमाएको पैसा केही बचत गर्नुहुन्छ, त्यो पनि सहकारी छ भन्दा होइन साथीहरू, बुझ्नुपर्छ हामीले। सहकारीलाई बचत गरे होइन उहाँहरूले, सरकार छ, सरकारको निकायले अनुमति दिएको हुनाले हामीले राखेको बचतको रकम यदि कुनै हिसाबमा सहकारीका पदाधिकारीले अपतोलन गरे भने यसको नियन्त्रण र नियमन सरकारले गर्छ भन्ने विश्वासको साथमा आम नागरिकहरूले जो सहकारीमा पैसा राखेका हुन्। तर आज यहाँको देवकुमार नेपाली जो एमालेबाट निर्वाचित भएर धोरपाटन नगरपालिकाको मेयर समेत हुनुहुन्छ, जनप्रतिनिधिको रूपमा स्थापित हुनुभएको थियो, जनप्रतिनिधिको रूपमा काम गरिरहेका एउटा व्यक्ति कहाँ हुनुहुन्छ थाहा छैन, फरार हुनुहुन्छ। के बागलुङवासीका बचतकर्ताका पैसाहरू फिर्ता हुनको निमित्त बिचरा यहाँ सहकारी पीडितहरू धेरै आन्दोलनमा, म आफै पनि काठमाडौँ केन्द्रित भएर विभिन्न आन्दोलनमा सहभागी पनि भएको थिएँ, कहिलेसम्म लड्नुपर्ने क्या? यी बचतकर्ताको पैसा फिर्ता हुनको निमित्त मैले पैसा बचत गरे हो, मैले कुनै भिख मागेको होइन, ऋण मागेको होइन, त्यो मेरो बचतको पैसा फिर्ता हुनुपर्छ भनिरहँदा आज एक डेढ वर्ष भइसकेको छ, अहिलेसम्म राज्यले आफ्नो कानमा तेल हालेर बसेको छ, के गरेको छ थाहा छैन। यसर्थ आज हामी यो लोकतान्त्रिक चोकबाट सहकारी पीडितहरूलाई न्याय दिनको निमित्त जो जो मान्छेले सहकारी बचतकर्ताका रकम खाएर भागेका छन् उनीहरूलाई तुरुन्त कठघरमा उभ्याउनुपर्छ भन्ने पनि आएका छौँ। आज बागलुङ नगरपालिका यहाँको जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालयले जुन चनाखोको साथमा जुन तदारुकताको साथमा एउटा बोलेको व्यक्तिलाई विरोध गरेकै आधारमा उहाँलाई पक्राउ पुर्ची गर्न चनाखो रह्यो भने के आज मे सहकारी अर्थात् शिवशिखर सहकारी जस्ता कैयौँ सहकारीबाट पीडित भएका यी सहकारी पीडितको निमित्त यस्तै चनाखो देखाउन सक्छ सक्छ मलाई लाग्दैन सक्छ भन्न यी सक्थ्यो भने आज एक वर्ष भइसकेको छ, ऊ कहाँ छन् अत्तो पत्तो छैन। आज एउटा विरोध गरेको व्यक्तिलाई कति कति धेरै एक लगभग एक दिनमै 24 घन्टामै पक्राउ पुर्ची जारी गरेर नियन्त्रण गर्न सक्ने चनाखो राख्ने यो सरकार यो राज्यले यही हामी आइरहँदा आज बागलुङको इन्चार्ज पोइन्ट जुन हामीले ट्राफिक चोक भन्छौँ त्यहाँको बाटोको हालत गाउँ ठाउँ ठाउँमा खाल्टा खुल्टीहरू थियो, सामान्य खाल्टा खुल्टी पूर्णको निमित्त त्यति चनाखो हुन सक्दैन, व्यक्तिलाई ढुन्नको निमित्त चनाखो हुने यो राज्य यो नगरपालिका यो प्रशासन अहिले कति वर्ष भइसकेका छ यही भोलि अब एयरपोर्ट थन्केर बसिरहेछ, केही समयसम्म त हाम्रो नागरिकको करबाट उठाइएर जबरजस्ती आफ्ना आसेपासेका मान्छेलाई तलमाथि गर्दै कहिले काठमाडौँ कहिले बागलुङ गर्दै चलाइयो, तर अहिले चलिरहेको छैन त्यहाँ चनाखो भएको छ त। आज हाम्रो बागलुङबाट उठेको फोहोर थाहा छ कहाँ जान्छ? हामीले बागलुङलाई चिनाइरहँदा पवित्र कालीगण्डकीको जिल्ला कालीगण्डकीलाई छोएर गएको जिल्ला भनेर चिनाइरहन्छौँ, तर हामी यो बागलुङ बजारबाट गएको फोहोर त पवित्र कालीगण्डकी बनाएर बगाइएको छ, त्यहाँ चनाखो हुन्छ राज्य? आज हरेक मान्छेहरू अन्याय परेर बसिरहेका छन्, मलाई चाँडोभन्दा चाँडो काम चाहिएको छ, सामान्य एउटा वडामा जन्मदर्ताको सिफारिस लिनको निमित्त कुनै पार्टीको सिफारिस लिएर जानुपर्छ, त्यस्ता समाधान गर्नुको निम्ति चनाखो भएको छ त। आजै मलाई एकदम दुःख लाग्छ, म त यही बागलुङको मान्छे हो, यही बागलुङमा जन्मेको हुर्केको, यही माथि जीप पार्कमा केही समय व्यवसाय पनि गरेँ, तर यो बागलुङमा बसेर व्यवसाय गर्नको निमित्त साँच्ची कि मेरो भविष्य सुनिश्चित हुन सक्छ त भन्न केही गर्न सक्छु कि भन्न म काठमाडौँ पुगेँ, तर त्यहाँ पनि त्यही अवस्था देखिरहँदा यो राज्यको विरुद्ध लड्नुपर्छ भन्दा तपाईँको छोरा आज काठमाडौँ गएर लडिरहेको छ, म यहाँ जब फर्कन्छु नि
धेरै जसो सडरहरू बन्द भइरहेका छन्, धेरै व्यवसायीको मैले गुनासो सुन्छु। साथी, आज हामी मात्र तीन कारणले रोकिएका छौँ, नत्र आज हामी यो बाग्लुङमा रोकिँदैनथ्यो होला। ती तीन कारणमध्ये एउटो कारण त उधारमा दिइयो, उधार खाएका छन्, गएका छन् बिचरा, अब सहकारीमा पैसा गए, बचत गरेको जम्मा गरेको पैसा पनि लुटेर गइहाल्यो, फरार भइहाल्यो। कहिले ब्याङ्कको नाममा, कहिले लघुवित्तको नाममा, कहिले के नाममा हाम्रा पैसाहरू यी माफियाहरूले चोरिरहेका छन्, लुटिरहेका छन्। भएको अलिकति बचत गरेको पैसा पनि कहाँ गएको छ थाहा छैन। यसर्थ उधारो लगेर खाएका व्यक्तिहरूले पनि तिर्न सक्ने अवस्था छैन। अनि व्यवसाय गर्नुभएको छ, व्यापार गर्नुभएको छ, उहाँहरूलाई कमसेकम पनि मैले सटर यसो खोलिदिएर टासीमा दुई चारवटा सामान देखाइदिएँ भने त्यो उधारमा लगेका मान्छेहरूले आएर पैसा त तिर्ला नि। केवल त्यो कारणले धेरै मान्छेहरूको व्यवसाय यहाँ टिकेर बसिरहनु भएको छ, नत्र भने सायद उहाँहरू पलायन भइसक्दै हुन्थ्यो होला। अर्को दोस्रो कारण, धेरै व्यवसायीसँग सोध्छु मैले, साथीहरू के गरेर बस्नु भएको छ, कसरी बस्नु भएको छ, सन्तोषजनक हुनुहुन्छ त? अह, छैन। मैले यो आफ्नो देशको पासपोर्ट निकालेर विदेशमा अप्लाई गरिरहेको छु, मेरो पासपोर्टमा कहिले कुन देशको भिजा लाग्छ त्यसको पर्खाइमा छु। हो, आज दोस्रो कारण, अधिकांश व्यवसायीहरू, धेरैजसो व्यवसायीहरू पासपोर्टमा भिजा लगाउने दिनलाई कुरेर व्यवसाय गर्न बाध्य छन्। र अर्को बिचरा पासपोर्टमा भिजा लगाउँदा लगाउँदै पनि धेरै मान्छेको भिजै लाग्दैन, सबैबाट जुन हरेक देशबाट रिजेक्ट हुन्छ। रिजेक्ट भएपछि के गर्ने, बाध्यता भएर यसो खेलो त गर्नै पर्यो, दिन त बिताउनै पर्यो भन्दा धेरै व्यवसायहरू यहाँ बाध्यात्मक अवस्थाबाट व्यवसायको सटर खोलेर बस्न बाध्य हुनुहुन्छ। उहाँको निमित्त पनि आन्दोलन हो, उहाँको निमित्त यो सरकार, यो राज्य चनाको भइरहेको छैन। यो राज्य त कहाँ, के बेलामा कुन मान्छेले मेरो विरोध गर्छ त्यसलाई च्याप्पो समाइहालौँ, त्यसको हातमा च्याप्पो हत्कडी हालिहालौँ भन्दा चनाखो भएर कान ठाडो बनाइरहेको छ। तर आज मलाई अझै दुःख लाग्छ, मेरो भाउजू हुनुहुन्छ, ए रेसोबाट एउटा चेलीबेटीहरूको महान चाड तिजको दिन खुल्लाम खुल्ला ए मध्यपाडी लोकमार्गमा हिँडिरहेकी मेरी भाउजू रूपा गौतम हत्या भएको आज लगभग 5-7 वर्ष भइसकेका छ। उहाँको हत्या अहिले पनि यही समाजमा खुल्लम खुल्ला घुलिरहेको छ, घुमिरहेको छ। तर राज्य आज उसलाई समारोहको निम्ति चढाएको हुँदैन, राज्य आएर कुन मान्छे मेरो विरोध गर्छ छाप्प त्यसलाई हत्कडी हालो भनेर चढाएको हुन्छ। दुःख लाग्छ साथी, हो बाग्लुङवासीहरू, मलाई विश्वास थियो, मैले पोखराबाट आइरहँदा पनि बाग्लुङवासीहरू बिस्तारै जाग्दैछन् है, मान्छे आउनुहुन्छ, सडकमा आउनुहुन्छ, आफ्नो समस्या राख्नुहुन्छ भनेर। र मलाई खुसी के लाग्यो भने आज जो आउनुभएको छ, जो यो कार्यक्रमलाई सुन्न आउनु भइरहेको छ, कमसेकम हामी त यो राज्यले गरिरहेको प्रतिका राज्यले गरेको जुन निरङ्कुश तानाशाही व्यवहार छ यसको विरुद्ध कमसेकम पनि केही साथी त जम्मा हुनुभयो, यसमा त हामी खुसी व्यक्त गर्छौँ, म खुसी व्यक्त गर्छु। म आज गर्वको साथमा भनिरहेको छु, म बाग्लुङवासी हुनुमा गर्व छ, किनकि केही साथी त छन् जसले राज्यको निरङ्कुश तानाशाही व्यवहारको विरुद्धमा सडकमा आउन, सुन्न र यसको विरुद्धमा आवाज उठाउने आग गरिरहनु भएको छ। म आज म गर्वको साथ भनिरहेको छु, म बाग्लुङको मान्छे हो, बाग्लुङको छोरा हो, तपाईँकी भाइ हो, तपाईँकी दाई हो, तपाईँकी भान्जा हो, विभिन्न नाता गोताहरू छन् र म आफ्नो कुराहरू निरन्तर राखिरहनेछु। यसबिचमा विशेष गरी मैले भनिसकेँ, सबभन्दा धेरै आक्रान्त बनाएको बाग्लुङवासीलाई जो रगतको आँसु चुहाएर दिनदिनै आफ्नो टाउको भित्तामा ठोक्न बाध्य भएर रातभरि नसुती बस्नुहुन्छ, मैले बल्ल बल्ल कमाएको पैसा कहाँ गयो, कुन चोरले खायो, कुन फटाले खायो भनेर रातभरि नसुती बस्न बाध्य हुनुहुन्छ, ती सबै मान व्यक्तिहरूको, ती सबै पीडितहरूको समग्र एकपष्ट रूपमा आवाज उठाइरहनु भएको र यहाँको सहकारी बचतकर्ता पीडित महासङ्घको बाग्लुङ जिल्लाको संयोजक दिलबहादुर कार्कीज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राख्नुको निमित्त यस माइकमा उनको निमित्त अनुरोध गर्न चाहन्छु। बाग्लुङवासीको एकता जिन्दाबाद, भ्रष्ट राज्य मुर्दाबाद, भ्रष्ट राज्य मुर्दाबाद, नगर खानेपानीको व्यतीत अन्त्य गर, नगर खानेपानीको व्यतीत अन्त्य गर, फोहोर व्यवस्थापनको समस्या अन्त्य गर, फोहोर व्यवस्थापनको समस्या अन्त्य गर, विरोध गर्दैमा पक्राउ गर्ने तानाशाही प्रवृत्ति मुर्दाबाद, विरोध गर्दैमा पक्राउ गर्ने तानाशाही प्रवृत्ति मुर्दाबाद, बाग्लुङ बसपाकको समस्या तत्काल समाधान गर,
बागलुङ बसपाको समस्या तत्काल समाधान गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, देवकुमार नेपाललाई पक्राउ गर, देवकुमार नेपाललाई पक्राउ गर, बलियो एयरपोर्ट सञ्चालन गर, बलेवा एयरपोर्ट सञ्चालन गर, नागरिकको वैयक्तिक स्वतन्त्रता लागू गर, नागरिकको वैयक्तिक स्वतन्त्रता लागू गर, व्यापारीको पलायनलाई रोक्ने नीति लागू गर, समस्त व्यापारीको पलायनलाई रोक्ने नीति लागू गर, ढल धुलो व्यवस्थापनको समस्याको अन्त्य गर, ढल र धुलो समस्याको ढल र धुलोको व्यवस्थापनको समस्याको अन्त्य गर, पर्यटक पर्यटकीय प्रबन्धनमा कायम गर, समग्र बागलुङवासीको समस्या समाधान गर, समग्र बागलुङवासीको समस्या समाधान गर, र यो सँगै आफ्ना सान्दर्भिक भनाइ राखिदिनुको निमित्त के छैन हाम्रो देशमा सब कुरा छ, सोच छैन, सोच बदलौ, एकजुट हौँ, देश बचाम देश बनाम भन्दै सम्पूर्ण साथीहरूलाई सम्पूर्ण हजुरहरूलाई विशेष विशेष धन्यवाद दिँदै आजको लागि बिदा हुन चाहन्छु।